हाई एभ्रिवान, नमस्ते। हजुरहरूलाई प्रियाको किचनमा स्वागत छ। आज अब जनै पूर्णिमा है, क्वाटी खाने दिन। हजुरहरूलाई जनै पूर्णिमाको शुभकामना। र आज यो जनै पूर्णिमाको दिन चाहिँ अब क्वाटीहरू यसो भोज पकाएर खानुपर्ने दिन होइन परिवारमा। अब त्यही गर्दैछु म पनि। अब क्वाटी पकाउन लागिरहेको छु। खसीको मासु, कुखुराको मासु पकाउँदैछु, अचार पनि बनाउँछु। सबैभन्दा पहिले चाहिँ अब म राइस नै पकाउँछु। मैले राइस चाहिँ ठिक्क पारेर राखिरहेको छु। यो चाहिँ पारो बोइल राइस हो, त्यसैले यो चाहिँ अलिक छिटो पकाउनु पर्छ होइन। अनि मासु पाक्ने हाल्छौँ, सबै एकैचोटि पाक्छ। अनि त्यसैले सबैभन्दा पहिले चाहिँ यो राइसलाई राइस कुकरमा राखिदिउँ। अब राइस कुकरलाई अन गरिदिउँ। हजुरहरूलाई मेरो रेसिपी मन परिरहेको छ भने मलाई प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला। साथसाथै लाइक कमेन्ट पनि गरिदिनु होला। बेल आइकन पनि दाब्न नबिर्सिनुहोस् है। योभन्दा मेरो अगाडिको भिडियोमा चाहिँ मैले टुसा ननिकालेको क्वाटी पकाएर देखाएको थिएँ हजुरहरूलाई होइन। आज चाहिँ मैले टुसा उमारेको राखेको छु, हेर्नुहोस्। यसलाई पनि म चाहिँ बोइल गरेर नै पकाउँछु, तर यसलाई भुटेर पकाउनु भए पनि हुन्छ होइन। र अब सुरुमा चाहिँ क्वाटी नै पकाउँ है। मैले चाहिँ हिट अन गरेर यो कुकर राखिसकेको छु। कुकरमा चाहिँ मैले पानी राखेको छु। मैले लिएको यो क्वाटी चाहिँ अब कति पानीमा पाक्छ होइन, त्यो अनुसारले लिएको छु। अब क्वाटी राखिदिन्छु। पहिला सुरु अब क्वाटी पकाइहालौँ। मलाई चाहिँ बोइल गरेर पकाएको एकदम मिठो लाग्छ। लास्टमा झान दियो अनि मिठो हुन्छ त्यसरी नै। अब टमाटर पनि राखिदिउँ। एउटा तेजपातलाई पनि राखिदिउँ। बेसार राखिदिएँ। जिरा धनियाँको पाउडर, रेड चिल्ली पाउडर, अदुवा, लसुनको पेस्ट। अब सबैलाई मिक्स गरिदिउँ। आफ्नो स्वाद अनुसारको नुन। अब बिर्को लगाएर यसलाई म अर्कोपट्टि ग्यास स्टोभमा राख्छु। यता पाक्दै गर्छ यो। अब खसीको मासु पकाउन सुरु गर्छु। कुकर तातिसक्यो, तेल राखौँ। मैले चाहिँ तोरीको तेल लिएको छु। आफ्नो इच्छा अनुसारको तेल लिउँ। जिरा राखिदिउँ। थोरै ल्वाङ सुकमेल पनि राखिदिउँ। एउटा तेजपात पनि राखिदिउँ। प्याज राखौँ। अब उता प्याज भुटिँदैछ मासुको लागि होइन। अब यता चाहिँ अचारको लागि पनि तयार गर्दै गरौँ। मैले चाहिँ यसमा अब यो काँक्रा, गाजर, प्याज काटेर नुन अमिलो राखिसकेको छु यसमा। अब म सानो र ठुलो गरेर केराउ पनि राख्दैछु अचारमा। आलु चाहिँ म राख्दिनँ। अब तिलको सट्टा म आलस राख्दैछु। मलाई आलस एकदम मनपर्छ। अब खानलाई हेल्दी पनि त हो नि होइन आलस। आलस चाहिँ राखेर बनाउँदैछु। त्यसपछि यो चिल्ली पाउडर पनि राखिदिन्छु। यो पिरो छैन, यो खालि कलर राम्रो देखिन्छ होइन, त्यसको लागि मात्रै मैले यो राखेको हो। अब यसलाई मिक्स गरिदिउँ। अब प्याज पनि उता भुटिसकेको छ। अब मासुलाई पकाउन सुरु गरौँ। प्याज पनि भुटिसक्यो। अब मासु राखिदिउँ। अब मासुलाई भुटौँ। म चाहिँ मासु भुट्दाखेरि कहिले पनि पहिला नुन बेसार राख्दिनँ। त्यो राखेँ भने चाहिँ टाँसेको जस्तो लाग्छ मलाई, त सबै टाँसिन्छ होइन। अनि त्यसले गर्दाखेरि म यत्तिकै भुट्छु। हजुरहरूले पनि के पकाउनु भयो आज क्वाटी पुर्णेको दिन। अब हुन त भिडियो राख्दाखेरि अर्को दिन भइसकेको हुन्छ होइन। अब तपाईँहरूले पनि के गर्नुभयो रमाइलो। अब यो मासु भुट्नको लागि चाहिँ म अर्को साइडमा राख्छु। यता पाक्दै गर्छ यो। अब कुखुराको मासु पकाउनु सुरु गर्छु म। भाँडा राखेँ। मलाई चाहिँ यो राइट साइड एकदम सजिलो लाग्ने भएकोले यसैमा पकाउँछु। भुट्दै एक साइडमा राख्दै गर्छु सबै खानेकुरा एकैचोटि पकाउँदाखेरि। भाँडा तातिसक्यो। अब तेल राखौँ। तोरीकै तेल राख्दैछु मैले। जिरा राखौँ। ल्वाङ सुमेल पनि राखिदिउँ। तेजपत्ता राखौँ। प्याज राखौँ। यो प्याज भुट्ने हालसम्ममा यता खसीको मासु पनि भुट्दै जाउँ।
अब यो खसीको मासु पनि बिस्तारै कलर चेन्ज हुँदैछ। एकछिनमा मात्रै म यो नुन बेसार राख्छु। बेसार राखिदिन्छु। अब स्वाद अनुसारको नुन राख्ने आफ्नो। अब यो बेसार नुन मात्रै राखेर पनि भुटौँ। अब क्वाटी पाकिसक्यो, हिटलाई अफ गरिदिन्छु। अब प्याज पनि भुटिसक्यो। अब मासु राखौँ। यो लोकल कुखुराको मासु हो। मासुलाई चलाइदिउँ। यसलाई यत्तिकै भुट्दै गरौँ। अब खसीको मासुमा म मसलाहरू राख्छु। अब अदुवाको पेस्ट, लसुनको पेस्ट, यसलाई मिक्स गरौँ। एकछिन पकाउँ अदुवा लसुन राखेर। जिरा धनियाको पाउडर राखिदिउँ। रेड चिल्ली पाउडर, 4 चिल्ली फ्लेक्स, सबैलाई चलाउँ। यता कुखुराको मासु पनि चलाउँदै गर्नुपर्छ। यसरी रक्षाबन्धनमा क्वाटीहरू पकाइरहेको बेलामा हजुरहरूलाई कतिको आमाको याद आउँछ है। आफ्नो आमाले पकाएर खुवाउनु भएको क्वाटीको कति सम्झना हुन्छ होइन। त्यो मलाई चाहिँ जहिले पनि एकदम सम्झना आउँछ क्वाटी पुर्णेको दिन आमाले पकाएर खुवाउनु भएको हामीहरूलाई। यो क्वाटी पुर्णेको दिन चाहिँ अब हामीहरू फ्यामिलीहरू सबैजना एकै ठाउँमा बसेर खाने गर्छौँ। अब मेरो हस्बेन्डको दाजु हुनुहुन्छ, दाजुको परिवारहरू, हामी एउटा ठुलै परिवार छौँ हामीहरू यहाँ। सधैँ यसरी कहिले मेरोमा कहिले मेरो जेठाजुकोमा खाने गरिएको छ। आज चाहिँ मेरो जेठाजुकोमा जाने हो। अब त्यसैले मैले धेरै पकाएको छैन आज। खसीको मासु भुटिसक्यो। अब मसला भुटिसक्यो, पानी राखौँ। आज चाहिँ म खसीको मासुमा टमाटर राख्दिनँ। मलाई यो टमाटर नराखेकै खसीको मासु मिठो लाग्छ। अब बिर्को लगाइदिउँ। अब यता खसीको मासु पाक्दै गर्छ। अब यो कुखुराको मासु पनि भुटिसकेको छ। बेसार राखिदिएँ। स्वाद अनुसारको नुन राखौँ। अब नुन र बेसार राखेर पनि एकछिन भुट्नुपर्छ। अदुवा राखौँ। मेरो यहाँ पकाउँदा पाउँदै राइस पनि पाकिसक्यो है। अब गार्लिक राखिदिउँ। एकछिन यो लसुन र अदुवा राखेपछि पनि भुट्नुपर्छ। जिरा धनियाको पाउडर राखौँ। रेड चिल्ली पाउडर। अब कुकर पनि सेलाइसक्यो। अब हेरौँ क्वाटी कस्तो भयो। यो चाहिँ राम्रो पाकेको छ क्वाटी। अब आफूले कतिको सुप खाने त्यो अनुसारले पानी राखौँ। अब हिट फेरि अन गरेर अब यो पानी थपेपछि चाहिँ यसलाई पकाउनु पर्यो। मासुमा मसला भुटिसकिएको छ। अब टमाटर राखिदिउँ र छोपेर एकछिन टमाटरलाई गलाउँ। अब क्वाटी उम्ली पनि सक्यो पानी थपेर। अब यसलाई म एक साइड राखेर अब झान्छु। अब क्वाटी झान्नको लागि मैले प्यान राखिसकेको छु। प्यान तात्यो। अब आफूलाई कतिको घिउ मनपर्छ होइन, घिउ राख्ने। हुन त कतिले नझानिकन यो क्वाटी खानुहुन्छ होइन। मलाई चाहिँ क्वाटी झानेन भने चाहिँ मजा लाग्दैन खाएको है। त्यसैले म चाहिँ जहिले पनि क्वाटी झान्छु। अब ज्वानो राखिदिउँ। र ज्वानोलाई धेरै कालो डराउनु हुँदैन, त स्वादै जान्छ ज्वानोको। अब झानिदिउँ। अब यसमा रहेको बाँकीलाई पनि यसरी क्वाटी राखिदिएर अनि अब यसमा खनाइदिउँ। क्वाटी हाम्रो तयार भइसक्यो। अब अचार झान्न पनि मैले यहाँ प्यान राखिसकेँ।
र अब मासु पनि पाकिसक्यो। अब झान्नलाई तेल राखौँ। मैले चाहिँ तोरीको तेलले झान्दैछु। मेथी राखौँ। मेथी पनि भइसक्यो। बेसार राखिदिउँ। अब रेड चिल्ली पाउडर पनि राखिदिउँ। अब झानिदिउँ। अब झानेपछि अचारलाई फेरि मिक्स गरिदिउँ मजाले। अब अचार पनि तयार भयो। खसीको मासु पनि पाक्यो। क्वाटी पनि, राइस पनि। अब खालि कुखुराको मासु मात्रै पाक्न बाँकी छ। त्यो पनि अब अलमोस्ट पाकिसकेको छ। अब कुखुराको मासु पनि हेरौँ। टमाटर योलाई यसरी थिचिदिउँ पहिला। अब मिक्स गरिदिउँ सबै। अब ठिक्क पानी राखेर पकाउनु पर्यो। म चाहिँ झोल नखाने, अलिकति ग्रेभी मात्रै खाने। अब छोपेर यस्तै अब 10 मिनट जति पकाइदिउँ। अब यो खसीको मासु पनि हेरौँ अब कुकर सेलाएपछि। मासुलाई हेरौँ। अब मिट मसला राखिदिन्छु। कसुरी मेथी पनि राखिदिन्छु अलिकति। यसलाई चलाइदिउँ। अब एकछिन छोपेर पकाउँछु म। सिटी चाहिँ लाउने होइन, खालि यतिकै छोप्ने। कुखुराको मासु पनि पाकिसकेको छ। अब यसमा पनि मिट मसला राखिदिन्छु। यसमा पनि कसुरी मेथी राखिदिन्छु। चलाउँ अब। अब 2-3 मिनट जति छोपेर पकाउँछु। अब खसीको मासु पनि पाकिसक्यो। कुखुराको मासु पनि पाकिसक्यो। दुइटाको हिट अफ गरिदिन्छु म। त्यसपछि म यो लन्च अब खानको लागि चाहिँ म यो डिस आउट गरेर तयार गर्छु है। र आज मेरो यो क्वाटी पुर्णेको चाहिँ सबै खाना पाकिसकेको छ है। लन्चको तयारी भइसक्यो। यसपालि मैले धेरै बनाएको छुइनँ लन्चको लागि। खालि यही अब क्वाटी बनाएँ, खसीको मासु, लोकल कुखुराको मासु, अचार, करेला र राइस बनाएको छु। यति मात्रै हो। हजुरहरूले पनि त्यस्तै गरेर मिठो मिठो घरमा बनाएर खाँदै हुनुहुन्छ होला होइन है। अब म पनि आफ्नो परिवारसँग बसेर खान्छु र बेलुका चाहिँ अब डिनरको लागि जेठाजुको घरमा जान्छु। हजुरहरूले चाहिँ मेरो भिडियो यतिन्जेलसम्म हेरिदिनु भएकोमा थ्याङ्क यू। बाई।